बाबुराम जसले 9 पटक पार्टी फेरे ढोकाबाट नसकेर झ्यालबाटै छिरे फेरि माओवादीमा। एकीकृत समाजवादीको केन्द्रीय कमिटी बैठक जारी। कमल थापाले ताकेको क्षेत्रको चुनावी चर्चा। इन्द्र बानियाको एन्ट्रीले बदल्न नतिजा। प्रचण्डका घरबेटी अधिकारीको ठेक्का रद्द गर्न बाटो खुल्यो। बालेन शाहलाई थाम्दै प्रधानमन्त्री देउबा। काङ्ग्रेसका हेभीवेट नेतालाई आफ्नै क्षेत्रमा टिकट पाउन निकै कठिनाई। रवि लामिछाने नेतृत्वको पार्टीले प्रदेश सभा चुनाव नलड्ने। प्रदेश सभा निर्वाचनमा समानुपातिकतर्फ मतपत्रमा 79 चिन्ह लड्ने। कम्युनिस्ट पार्टीभित्र लड्दैछन् 16 चिन्हमा पार्टीहरू। विश्वप्रकाश शर्मा झापाबाट उम्मेद्वार बन्ने दाबी। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक सर्यो। नेताहरू आन्तरिक छलफलमा। प्रेम उता घर जम यता हुन्न। झापामै उम्मेद्वार हुन्छु काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा। सिन्धुलीबाट लड्दा प्रचण्डलाई कति सहज चितवनबाट नलड्न नेपाली काङ्ग्रेसका नेताहरूको आग्रह। प्रधान न्यायाधीश चोलेन शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्तावमाथि सिफारिस समितिको काम 1 महिनामा सक्न नेकपा एमालेको प्रस्ताव। झापामा एमाले अध्यक्षको चुनाव लक्षित दौडाहा। 2 सातामै दोस्रो पर्पट झापा जाने तयारी। ताप्लेजुङबाट चुनाव लड्ने योगेश भट्टराईको तयारी। एमाले हारी राष्ट्रवाद र समाजवाद हार्ने उपाध्यक्ष प्रदीप कुमार गेवालीको भनाई। एमालेलाई तराईमा थक्का पर्न सक्ने पहाडमा भने आशावादी। अन्तर्राष्ट्रिय विमानस्थलबाट 2.5 किलो सुन सहितको कपडा लगाएका 2 जना र मगाउने 2 जना गरी 4 जना प्रहरीको नियन्त्रणमा। दल दर्ता नहुने निर्वाचन आयोगको चेतावनीपछि देउवाले थपे 10 केन्द्रीय सदस्य। आज पनि बन्चरी डाँडामा कडा सुरक्षा व्यवस्था परिचालन। बन्चरी डाँडामा फोहोर फाल्न अवरोध गर्ने 1 जना पक्राउ। 300 भन्दा बढी सुरक्षाकर्मी तैनात। विप्लव लगायत विरुद्ध जारी पक्राउ पूर्जी फिर्ता लिन सरकार समक्ष माग। 12 वर्षसम्म पनि बनेन माधवकुमार नेपालले शिलान्यास गरेको पुल। ज्यान जोखिममा राखेर बागमती दर्शन ओडभरुवावासीहरू गठबन्धन बनाउन नसकेपछि चुनावको तयारीमा एक्लै जुटे सिके राउत। तराई मासिक परीक्षा आइसक्दा पनि पुस्तकको अभाव के हेर्दैछ सरकार। कालिकाका पूर्व मेयर श्रेष्ठ र उनका पिए लामिछाने विरुद्ध अख्तियारमा मुद्दा। कहाँ पुग्यो सरकारको सरिम कार्ड योजना। यसबारे पनि सम्पूर्ण जानकारी। 2 महिने जो सडकमा बसेर खन्यु बेच्छन् अनि कापी कलम किन्छन्। बुटोलको एक होटलमा झुन्डेको अवस्थामा पुरुष र बेडमा सुतिरहेको अवस्थामा 2 जना मृत अवस्थामा फेला परेका। 2 जनाको पहिचान खुल्यो। छुट्टा छुट्टै घटनामा 2 जनाको डुबेर ज्यान गयो। ढोकाले किचेर बालिकाको ज्यान गएपछि आन्दोलन। र 1 करोड 36 लाख ठग्ने म्यान पावर सञ्चालक प्रहरीको नियन्त्रणमा। 3 वर्षीय बालिका बलात्कार गरेको आरोपमा 18 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। नेपालमा किन बढ्दैछ बलात्कारका घटना यसबारे पनि जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। बन्चरी डाँडामा फोहोर फाल्न अवरोध गर्ने 1 जनालाई प्रहरीले पक्राउ गरेको छ। फोहोर विसर्जनमा अवरोध गर्ने 1 जनालाई प्रहरीले पक्राउ गरेको नुवाकोटका एसपी रमेश पण्डितले जानकारी दिएका छन्। स्थानीयले फोहोर विसर्जनमा अवरोध गरेपछि नेपाल प्रहरीका 2 जना एसपी को कमान्डमा 200 भन्दा धेरै प्रहरी परिचालन गरिएको छ। बन्चरी डाँडामा जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनाली र नुवाकोटका एसपी रमेश पण्डित नेतृत्वको टिम परिचालन गरिएको हो। फोहोर विसर्जन स्थलमा सशस्त्र प्रहरी पनि परिचालन गरिएको छ। सशस्त्र प्रहरी बलका डीएसपी दामोदर
डोडारीको नेतृत्वमा बन्चरी डाँडामा 150 भन्दा बढी सशस्त्र प्रहरी खटिएका छन्। मंगलबार फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि प्रहरीले 5 राउन्ड हवाई फायर गरेको हो। अहिले सहज रूपमा फोहोर विसर्जनको काम भइरहेको एसपी पण्डितले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी पूर्व माओवादी केन्द्रका नेता डा बाबुराम भट्टराईले 7 वर्ष अघि माओवादी पार्टी परित्याग गरे पनि अहिले ढोकाबाट सिधै छिर्न नसकेर झ्यालबाट माओवादीमा प्रवेश गरेका छन्। माओवादीबाट बाहिरिएपछि 3वटा पार्टी चाहर्दै अन्ततः माओवादीको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने भएपछि बाबुराम भट्टराईको सो निर्णयलाई ढोकाबाट छिर्न नसकेर झ्यालको सहायता लिएको चर्चा गर्न थालिएको छ। माओवादी छाड्दै गर्दा र नयाँ शक्ति निर्माण गर्दै गर्दा उनका पछाडि ठूलो सपङ्क्ति थियो। उनले निर्माण गरेको नयाँ शक्ति पार्टीलाई मानिसहरूले वैकल्पिक राजनीतिक शक्तिका रूपमा लिएका थिए। अर्थमन्त्री हुँदा प्राप्त लोकप्रियता 35औं प्रधानमन्त्रीको रूपमा कार्यकाल पूरा गर्दै गर्दा कमी आएको भए पनि उनीप्रतिको क्रेज भने घटिसकेको थिएन। 2073 जेठ अन्तिम साता नयाँ शक्ति पार्टी गठन गर्दा उनको पक्षमा सँगै माओवादी परित्याग गरेकाहरू मात्रै थिएनन्, मुलुकमा परिचय स्थापित गरेका धेरै व्यक्तिहरूले समेत उनलाई साथ दिएका थिए। तर उनले त्यो उत्साह र व्यक्तित्वहरूलाई 1 वर्ष पनि टिकाउन सकेनन्। 2074 भदौमा उनी निकट देवेन्द्र पौडेल, खिमलाल देवकोटा लगायतका निकै शक्तिशाली नेता नयाँ शक्ति पार्टी छाडेर पुनः माओवादीमै फर्किए। नायिका करिश्मा मानन्दर, पूर्व एआइजी गणेश राई, पूर्व अर्थ सचिव लगायतको एउटा समूह निष्क्रिय बस्यो। अन्ततः उनी र उनको सानो झुन्ड पनि उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी पार्टीमा विलय भयो। सङ्घीय समाजवादी पार्टीपछि जनता समाजवादी पार्टी जसपा बन्यो र उनी सङ्घीय समाजवादी पार्टीमा झैँ सङ्घीय परिषदको अर्थहीन अध्यक्ष भइरहे। उपेन्द्र यादवसँगको सहकार्यमा सकारात्मक नभएपछि उनी जसपा छोड्न बाध्य भए। त्यहाँ पनि उनी धेरै दिन टिक्न सकेनन् र अहिले माओवादीकै पिँढीमा आइपुगेका छन्। राजनीतिक जीवनमा बाबुरामले नेपाल समाजवादी पार्टीसहित 9 पटक फरक नामका पार्टीमा रहेको अनुभव बटुलिसकेका छन्। मसाल, नेकपा विद्रोही मसाल, एकता केन्द्र, माओवादी, एकीकृत समाजवादी, नयाँ शक्ति, सङ्घीय समाजवादी, जनता समाजवादी र नेपाल समाजवादी बाबुरामले चालिसकेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुर्लभ वन्यजन्तु सालकको पखेटा जस्तो देखिने 2 केजी वस्तुसहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 7 चाबहिल बस्ने धादिङ धुनीबेसी नगरपालिका 9 घर भएका 23 वर्षीय विजय तामाङ रहेका छन्। उक्त स्थानमा दुर्लभ वन्यजन्तुको कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरी विरुद्ध लेन्चुरबाट खटिएको प्रहरीले तलासी गर्ने क्रममा उक्त परिणामको पखेटा फेला पारी उनलाई पक्राउ गरिएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साताको चौथो कारोबार दिन आज नेपाली बजारमा पहेँलो धातु सुनको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य प्रति तोला 500 रुपियाँले घटेको हो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेको छ। बुधबार छापावालाको सुनको मूल्य प्रति तोला 96,200 रुपियाँमा कायम भएको छ भने त्यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 95,700 रुपियाँ कायम भएको छ। बुधबार चाँदीको मूल्य प्रति तोला 1,210 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनसहितको कपडा सहित 4 जना पक्राउ परेका छन्। दुबईबाट आएका सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 का 24 वर्षीय सोमबहादुर विकलाई 1 किलो र मोरङ पथरी सरिचरे 4 का 28 वर्षीय शिवाज गजमेर तथा अन्य दुईजनालाई 1.5 किलो सुनसहितको कपडा सहित पक्राउ गरेको हो। साउन 29 गते विमानस्थलको आगमन टनेल गेटमा चेकजाँच गर्दा उनले लगाएको खैरो रङको कटनको प्यान्ट र कालो खैरो छिर्के भित्र ब्रस्त अस्वाभाविक देखिएको र चेकजाँच गर्दा अन्य कपडाको भन्दा फरक किसिमको आकृति देखिएपछि प्रहरीले उनीहरूलाई सोधपुछ गरेको थियो। जवाफमा उनले सो कपडा लिन सिन्धुपाल्चोक भोटेकोशी 5 का धनबहादुर विक आउने बताएका थिए। उनको बयानका आधारमा प्रहरीले 30 वर्षीय धनबहादुरलाई नियन्त्रणमा लिएको थियो। उनीसँगै सोधपुछ गर्दा सुनसहितको कपडा लैजानका लागि आएको हुँ बताएको विमानस्थल प्रहरीले जनाएको छ। त्यसगरी साउन 30 गते दुबईबाट आएका मोरङ पत्थरी शनिश्चरी 4 का 28 वर्षीय शिवाज गम्जेरलाई पनि प्रहरीले पक्राउ गरेको छ। चेक जाँचका क्रममा खरानी रङको कटनको प्यान्ट, खैरो रङको गन्जी र कालो खैरो छिर्के भित्री वस्त्रको तौल अस्वाभाविक रूपमा 1 केजी 700 ग्राम देखिएपछि प्रहरीले सोधपुछ गरेको थियो। उनले पछि
सुनसहितको कपडा भएको जवाब दिएका थिए। साथै उनले सो कपडा लिन शेखर नाम गरेको व्यक्ति आउने बताएका थिए। उनलाई शेखर भनिएको व्यक्तिलाई बोलाउन लगाउँदा सिन्धुली कमलामाई 5 का 26 वर्षीय सागर नेउपाने आएको प्रहरीले जनाएको छ। यसैगरी 2 जनाले उताबाट सुन ल्याएपछि 4 जना प्रहरीको नियन्त्रणमा आएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 16 वर्ष अघि भएको हत्याको घटनामा संलग्न एकजनालाई प्रहरीले कतारबाट पक्राउ गरेर काठमाडौँ ल्याएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलसँग सहकार्य गरेर प्रहरीले 2 साउन 2063 मा कोटेश्वरमा कुटपिट र धारिलो हतियार प्रहार गरी भएको हत्यामा संलग्न व्यक्तिलाई पक्राउ गरेको केन्द्रीय प्रहरी प्रवक्ता डिआइजी टेक प्रसाद राईले जानकारी दिएका छन्। उनका अनुसार घटनामा संलग्न रही फरार रहेका दोलखा बैतेश्वर गाउँपालिका 2 टारका 36 वर्षीय रामकुमार मगरलाई पक्राउ गरिएको हो। मगर वैदेशिक रोजगारीका क्रममा कतारमा गएर लुकेर बसेको खुलेपछि इन्टरपोलमा रेड नोटिस जारी गरिएको थियो। त्यसको आधारमा उनलाई कतारले डिपोर्ट गरेको थियो। मंगलबार काठमाडौँ ल्याएर उनलाई अपराध अनुसन्धान कार्यालयमा बुझाइएको छ। थप कानुनी प्रक्रिया जिल्ला प्रहरी परिसर काठमाडौँबाट अगाडि बढ्ने बताएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर व्यवस्थापनमा एकपछि अर्को चुनौती थपिँदै गएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह दल र तिनका नेताहरूमाथि खनिन थालेका छन्। धादिङको बन्चरी डाँडामा फोहोर बोकेर जाने गाडीमाथि तोडफोड र आक्रमणमा सत्ताधारी दलकै कार्यकर्ता संलग्न हुन थालेपछि मंगलबार बालेन्द्रले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कडा आलोचना गरेका छन्। सोमबार बन्चरी डाँडा आसपासको सडकमा कांग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादीका कार्यकर्ताले फोहोर बोकेका गाडी अवरोधका साथै गुललीबाट ढुङ्गा पनि हानेका थिए। दलहरूको अवरोध र सङ्घीय सरकारको असहयोगका कारण फोहोर व्यवस्थापनमा चुनौती झेलिरहेका बालेन्द्रले बुधबार प्रचण्ड र उनका घरबेटी शारदा प्रसाद अधिकारी माथि निशाना साधेका हुन्। उनले उपत्यकाको फोहोर बोकेर लैजाने सडक प्रचण्डको खुमलटार स्थित घरमा मालिक सैलुन कन्स्ट्रक्सनका ठेकेदार शारदा प्रसाद अधिकारीले 8 वर्षदेखि अल्पत्र पारे भन्दै प्रश्न उठाएका छन्। बालेन्द्रले फोहोर लैजान प्रयोग हुने सडक 8 वर्षदेखि हिलाम्य अवस्थामा छाडेर नबनाएको भन्दै अधिकारीकै घरमा बसेका प्रचण्डलाई अङ्गरक्षकको संज्ञा दिएका छन्। श्रीमान प्रचण्डज्यू, उपत्यकाको फोहोर लैजान प्रयोग गरिने ककनीको बाटो विगत 8 वर्षदेखि यस्तो हालतमा बनाउने मान्छेको घरमा अङ्गरक्षक जस्तो बसेर कुन नैतिकताले भन्नुभयो म देश बनाउँदैछु भनेर बालेन्द्रले हिलाम्य र ठुलो खाडल सहितको सडकको भिडियो समेत सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। यो विषयले माओवादी केन्द्रमा आक्रोशित मचाएको छ। बालेन्द्रको यो भनाइलाई लिएर माओवादी कार्यकर्ताहरू फायर भएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले हँसिया हतौडामा चुनाव लड्न आफूलाई सजिलो भएको बताएका छन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह हँसिया हतौडाबाट चुनाव लड्ने पक्का भएपछि संयुक्त दल दर्ताका लागि निर्वाचन आयोग पुगेका उनले यस्तो बताएका हुन्। सञ्चारकर्मीसँगको कुराकानीमा भागवण्डाको विषयलाई लिएर गरिएको प्रश्नमा उनले भने भागवण्डा अध्यक्ष प्रचण्डलाई मिलाउनु होला, तर मलाई गोलाकार भित्रको हँसिया हतौडाबाट चुनाव लड्न सहज भयो। चुनाव लड्नका लागि उनले मंगलबार राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्रको आज बसेको स्थायी कमिटी बैठकले उनलाई र नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले अब हुने निर्वाचनको लागि चुनाव चिन्ह दिने निर्णय गरेको हो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडा पुगेका छन्। मङ्सिर 4 मा हुन गइरहेको आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर भाग लिने निर्णय गरेका बाबुराम भट्टराई अर्का अध्यक्ष महेन्द्र राय यादव र सह अध्यक्ष गङ्गानारायण श्रेष्ठ सहित पेरिस डाँडामा पुगेका छन्। माओवादीको कार्यालयमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग आगामी चुनावमा नेपाल समाजवादी पार्टीले लिने सिटबारे छलफल भइरहेको बताइएको छ। मंगलबार बिहान बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले भट्टराईको पार्टीले आफ्नो पार्टीको चुनाव चिन्ह गोलाकार भित्रको हँसिया हतौडा प्रयोग गर्न स्वीकृति दिने निर्णय गरेको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ 5 दलीय गठबन्धनले राष्ट्रपतिबाट फिर्ता आएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई तत्काल प्रक्रियामा लैजाने निर्णय गरेको छ। आज मंगलबार बसेको गठबन्धन बैठकमा राष्ट्रपतिबाट फिर्ता आएको उक्त विधेयकलाई तत्काल प्रक्रियामा लैजाने सहमति भएको सरकारका प्रवक्ता समेत रहेका कांग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सुझाव सन्देश सहित विधेयक फिर्ता पठाएको जानकारी मंगलबार संसद बैठकलाई जानकारी समेत
समेत दिएको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भई प्रमाणीकरणका लागि पठाइएको उक्त विधेयकका केही प्रावधान पुनर्विचार गर्न भन्दै राष्ट्रपति भण्डारले प्रतिनिधि सभामा फिर्ता पठाएकै हुन्।